जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भूकम्पबाट क्षतिग्रस्त सिंहदरबार भवनको प्रधानमन्त्री दाहालले गरे निरीक्षण। पुनर्निर्माण कार्यमा संलग्न सबैलाई प्रधानमन्त्रीद्वारा धन्यवाद व्यक्त। संसदीय समिति सभापतिको निर्वाचन भदौ 11 गते हुने, सबै समितिले नेतृत्व पाउने सुनिश्चितता भएको जानकारी। आफू पदमा रहँदा कानुन बमोजिम नै फैसला गर्ने गरेको एमाले अध्यक्ष ओलीको भनाई। नेपाली जनतालाई जुधाएर ताली बजाउने काम एमालेलाई स्वीकार्य नहुने जिकिर। जापानद्वारा दूषित पानी समुद्रमा फाल्न सुरु, स्वास्थ्यमा प्रतिकूल असर पार्ने चेतावनी जारी गर्दै सबैलाई सचेत रहन आग्रह। र आइसिसी विश्वकप क्रिकेट वार्म अप खेलको तालिका सार्वजनिक। वार्म अप खेलहरू 29 सेप्टेम्बरबाट 3 अक्टोबरसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट क्षतिग्रस्त बनेको सिंहदरबारको पश्चिमतर्फको भवनको निरीक्षण गर्नु भएको छ। आज प्रधानमन्त्री प्रचण्डले निर्माणमा संलग्न कम्पनीसँग छलफल गर्दै सिंहदरबारको पश्चिमतर्फको भवनको निरीक्षण गर्नु भएको हो। उहाँले उक्त पुनर्निर्माण सम्पन्न पश्चात देखिने बाहिरी र भित्री कक्षहरूको 3D एनिमेसनको अवलोकन पनि गर्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले इन्जिनियर, प्राविधिक र पुनर्निर्माण कार्यमा संलग्न सबैलाई धन्यवाद दिनु भएको थियो। संसदीय समिति सभापतिको निर्वाचन यही भदौ 11 गते हुने भएको छ। सभामुख देवराज घिमिरेको कार्यकक्षमा आज बसेको प्रमुख 4 राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले भदौ 11 गते 10 वटै विषयगत समितिका सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसको निम्ति भदौ 10 गतेदेखि नै प्रक्रिया हुने सभामुखको सचिवालयले जनाएको छ। बैठकमा सहभागी नेकपा एमालेका सचेतक महेश बर्तौलाले निर्वाचन को सूचना प्रकाशित हुने बताउनु भएको छ। उहाँले सबै समितिले नेतृत्व पाउने सुनिश्चितता भएको बताउनुभयो। बैठकमा सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतमको उपस्थिति रहेको थियो। सरकारले धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। भाद्र 6 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले कर्जा सुरक्षण चौथो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने असोज 8 देखि 9 गतेसम्म इजिप्टमा हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नर्सको बैठकमा अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले धितोपत्र दर्ता तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गरेको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति स्वीकृत गर्ने, उमेर जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू स्वीकृति गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा कर्जा सुरक्षण चौथो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा
2080 साल असोज 8 र 9 गते इजिप्टको शार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नन्सको 8औं वार्षिक बैठकमा माननीय अर्थमन्त्री एसियाली पूर्वाधार लगानी ब्याङ्कका लागि गभर्नर नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। माननीय अर्थमन्त्रीको नेतृत्वमा हुनेछ यो टिम। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्ताव छ अर्को धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। र 5औं नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ सेवा केमिकल इन्जिनियरिङ समूह राजपत्राङ्कित प्रथम श्रेणी मा बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा यो निर्णय पनि बाहिर आइ नै सकेको छ मिडियामा। यो कतिपय उसमा उमेर जात नाम यो फरक परेको सन्दर्भमा विवरण सच्याउने पाउने एउटा नीति अन्तर्गत उमेर जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू भनेर 2080 स्वीकृत भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्तावमा मालदिप्समा भदौ 23 2080 मा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकन गर्न भदौ 21 देखि 26 सम्म 2080 भदौ 21 देखि 26 सम्मका लागि मान्य निर्वाचन आयुक्त श्री रामप्रसाद भण्डारीको भ्रमणलाई स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा हिजो हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सुर्खेत जिल्ला साबिक अवलचिङ गाविस वार्ड नम्बर 4 को 9 रोपनी जग्गा चिङगाड गाउँपालिका वार्ड नम्बर 5 मा निर्माण हुने 15 शय्याको आधारभूत अस्पताल निर्माणार्थ चिङगाड गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2080-81 मा सञ्चालन हुने संरक्षित क्षेत्र र जैविक मार्गका लागि एकीकृत भूपरिधि व्यवस्थापन आयोजना लगायतका 17वटा आयोजना तथा कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीको 38 अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ वन मन्त्रालयको प्रस्तावमा। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणको एजेन्डाहरू तयार भइरहेको बताउनुभयो। उहाँले सुन तस्करी लगायतका प्रकरणमा राज्यले निष्पक्ष रूपमा छानबिन गरिरहेको भन्दै सुन तस्करीलाई पूर्ण रूपमा रोक्नका लागि आवश्यक नीति नियमका लागि उच्च स्तरीय समिति बनाउने सहमति भएको जिकिर गर्नुभयो। यो एजेन्डाका विषयमा प्रश्न उठाउनु भएको छ। यो विषयमा हाम्रो परराष्ट्र मन्त्रालयको सहजीकरणमा यसको निम्ति प्रस्तावहरू तयार भइरहेका छन्। आन्तरिक होमवर्क भइरहेका छ र आन्तरिक होमवर्क नक्कै चरणमा रहेको हुनाले ठ्याक्कै ठोस एजेन्डा के हुन्छन् भन्ने कुरा अझै हामी निर्गलमा पुगिसकेका छैनौँ। छिटो यसमा निर्गलमा पुग्नेछौँ र यो कुरालाई बाहिर सार्वजनिक गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरेर अब यो सरकारले यो आफ्नालाई बचाउने अर्कालाई अब पार्ने भन्ने खालको प्रतिपक्ष आरोपको जे कुरा गर्नुभयो यो त व्यवहार त खण्डित भइसकेका छ भन्ने मलाई लाग्छ। सत्तापक्षकै कैयौँ नेताहरू यो केसमा परि नै सक्नु भएको छ र जति पनि विषयहरू उठेका छन् ती उठेका विषयहरूमा सिआइबीले आफ्नै ढङ्गले अनुसन्धान र छानबिन गरि नै रहेको छ। त्यो अनुसन्धान र छानबिनकै प्रक्रियामा रहिरहेको हुनाले यो विषयमा के भएको हो, कसरी अगाडि बढिरहेको छ, बचाउन नबचाउन लागेको छ कि छैन भन्ने कुरा बाहिर बोल्नु यो हतार हुन्छ भन्ने मलाई लाग्छ। र यो यस्ता घटनाहरू किन घट्छन्, तस्करीको यस्तो विषयहरू किन आउँछन्, सुन तस्करी किन यस्तो लगातार भइरहेको छ, यसको हाम्रो कानुन रूपमा काहीँ लुपहोल छ कि अरू केही समस्याहरू छन् कि हाम्रा कार्यशैलीमा कहाँ समस्या छन् भन्ने कुराको समग्र समस्याको समाधान गर्ने गरेर सुझाव प्रस्तुत गर्नको निम्ति उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने एउटा सहमति भएको हो। त्यहाँ दुई पक्षीय धारणा भए, दुई थरी धारणा भए अनि एउटा धारणा त जो सत्ता पक्ष जसले एउटा विशेष सहमत प्राप्त गर्नुको ठिक छ भन्ने कुरा हुने नै भइहाल्यो। र फेरि हाम्रो एउटा संवैधानिक व्यवस्था पनि के हो भने तटस्थ भइसके पछाडि अथवा बराबर मत भइसकेपछि सभा अध्यक्ष गरेको व्यक्तिले मत हाल्न नपाउने भन्ने कुरा हुँदैन, मत हाल्न पाइन्छ। तर अब कहाँ के भएको हुन् भन्ने विषय अदालतमै गइसकेका हुनाले त्यो अदालतमै टुङ्ग्याउनेछ भन्ने चाहन्छु। उहाँले कोशी प्रदेश सभाको विश्वासको मतको विषय अदालतमा गइसकेकाले अदालतले नै आवश्यक निष्कर्ष निकाल्ने जिकिर गर्नुभयो।
नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले संसद विकास कोष सम्बन्धी रिटको सुनवाईका क्रममा सर्वोच्च अदालतको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले सदनले पास गरेको विनियोजन विधेयकमा रहेको संसद विकास कोष सम्बन्धी विषय कार्यान्वयन नगर्नु भनेर दिएको आदेश आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको बताउनु भएको हो। कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाले सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै उहाँले राज्यका 3 अङ्गले अर्काको सीमामा हस्तक्षेप गर्दा लोकतन्त्रलाई कमजोर पार्ने काम हुने जिकिर गर्नुभयो। उहाँले आफूसँग भएको स्रोतको विनियोजन गर्ने कानुन बनाउने काम संसदको काम भएकाले यसलाई हस्तक्षेपले संसदीय व्यवस्थालाई कमजोर बनाउने उहाँको भनाइ छ। सम्मानित सर्वोच्च अदालतले संसदले पास गरेको विनियोजन विधेयकमा मिलेको छैन यो संसदीय क्षेत्र पूर्वाधार विकास कोषको रकमलाई कार्यान्वयन नगर्ने भनेर जुन आदेश दिएको छ। हाम्रो संविधान हाम्रो अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था हो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। किन त भन्दा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका राज्यका 3टा अङ्ग हुन्छन्। 3टा अङ्गले आफ्नो सीमारेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमारेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ। सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ। म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु। अदालतका प्रति मेरो सबैभन्दा ठुलो विश्वास छ। तर यो कुनै एउटा मुद्दा विशेषको कुरा मैले गरिराखेको छैन, मैले सिद्धान्तको कुरा गरिराखेको छु। सिद्धान्त त यो बिल्कुल मिल्दैन र यसले प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर गर्छ। कुरो 5 करोडको होइन, त्यो जुन आदेश गरिएको छ नि त्यो आदेश कुरै नबुझिकन गरिएको आदेश। किन त भन्दा सांसदले हो र त्यो कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुस् भनेर अनुरोध गर्ने हो, त्यसको कार्यान्वयन गर्ने कार्यपालिकाले हो, प्रदेश सरकारले हो, कुनै सङ्घको सरकारले हुनसक्छ। त्यसकारण त्यसमा कसरी लेखिएको छ भने मानौँ कि कार्यपालिकाले नै चाहिँ त के अरे संसदले नै त्यसको कार्यान्वयन गर्छ भने चाहिँ लेखिएको छ, त्यो बेठिक कुरा हो। अर्को कुरो ट्याक्स लगाउने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने, वितरण गर्ने, कानुन बनाउने यो संसदको एकाधिकार हो। यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो। त्यसो भएको हुनाले सिद्धान्त त यो बिल्कुलै मिलेको छैन। यो ढङ्गले एकअर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो, एकअर्काका अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ, यो संविधानलाई कमजोर गर्छ। ठिक शब्द प्रयोग गर्नुभयो, यो जुडिसियल एक्टिभिजम हो, यो न्यायिक क्रियाशीलता हो र न्यायिक क्रियाशीलताले धेरै मुलुकहरूमा लोकतन्त्रलाई समाप्त गरेको छ। संसदले कानुन बनाइसकेपछि त्यो कानुन कहाँनिर संविधानसँग बाजियो देखाउनु पर्यो नि त, यहाँनिर संविधानसँग बाजियो भनेर। लेखकले न्यायिक क्रियाशीलताले धेरै देशहरूमा लोकतन्त्रलाई समाप्त पार्ने काम गरेको समेत बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काम गर्ने र गरी खाने वातावरण बनाउन पार्टीले ध्यान दिने बताउनु भएको छ। आज नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 मा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले पार्टीभित्र अन्यायमा परेको आवाज उठिरहेको भन्दै उहाँले सबैलाई समान अवसर प्रदान गरी व्यवस्थापन गर्न पनि ध्यान दिने समेत बताउनुभयो। केही हुँदैन भएन
पुराना पार्टीहरूले काम गरेनन् भन्नेहरूको पछि नलाग्न आग्रह गर्दै उहाँले 2046 साल पछिको विकास र प्रगति कांग्रेसकै नेतृत्वमा भएको दावी गर्नुभयो। उहाँले नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनका साथै परिवर्तनमा कांग्रेसले इतिहास रचेकै भएर इतिहासको कुरा गरेको बताउनुभयो। तर इतिहासको कुरासँगै कांग्रेसले जनचाहना अनुरूप वर्तमान समय अनुसारको आफ्ना कार्यक्रम जनतामा लिएर जाने पनि नेता सिंहले बताउनुभयो। पार्टी चाहिँ के हो भन्दाखेरि अलिक व्यवहारिक हौं, अझ व्यवस्थित हामीले चाहिँ हौं, विधि र नियमबाट हामी सबै चलौं, बोल्ने पनि त्यही गरौं, राम्रो गरौं, राम्रो हुन्छ र नेपालको भविष्यलाई चाहिँ मैले भने नि अब यो इकोनोमिक यो चाहिँ जुन एजेन्डाजहरुमा चाहिँ नेपाली कांग्रेस पार्टीले लिड गरेर चाहिँ यो चाहिँ जुन लाख संख्यामा चाहिँ विदेशीका यो चाहिँ जुन हाम्रो चाहिँ युवाहरू छन् र त्यति मात्रै नभइकन अब त पढे लेखेका यो चाहिँ ब्रेन ड्रेनको पनि त्यतिकै प्रब्लम्सहरु चाहिँ देखा परिसकेको छ। यो त यहाँ चाहिँ यो काम गर्ने गरी खानेलाई चाहिँ अब हामीले चाहिँ कामहरु चाहिँ दिनु पर्यो, वातावरण बनाउनेतिर अब कांग्रेस चाहिँ लाग्छ र चाहिँ तमाम यो चाहिँ सोसाइटीको यो चाहिँ जुन चाहना छ राम्रो गरौँ भन्ने कुरा त्यसमा चाहिँ कांग्रेसले चाहिँ लिड गर्छ भन्ने कुरा सबैले चाहिँ विश्वास दिलाउँदै पुनः एकपटक तपाईहरुले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। अब म त कस्तो भन्दाखेरि अब मेरो चाहिँ यसमा चाहिँ के हो अब जिल्ला सभापति छोडेको कति भइसक्यो, सबैले भन्छ जिल्ला सभापति जस्तै तपाईहरु चाहिँ सबै ठाउँमा जानु पर्यो भन्छ। अब सकेसम्म त जाउँला हैन, तर मेन कुरा के हो भन्दाखेरि तपाई हामी सबैले एउटा कुरा बुझौं, हामी त राजधानीको चाहिँ के छ भन्दाखेरि कांग्रेस हौ नि त, देशको क्यापिटलको कांग्रेस, हाम्रो चाहिँ दिल कति ठुलो छ भन्ने कुरा त यो चाहिँ काठमाडौँले जुन 77 अरु बाँकी रहेका जिल्लाका चाहिँ मान्छेहरूलाई पनि एडप्ट गर्नुमा त कांग्रेसको त दिल त ठुलो छ नि त्यो राजधानीको। अब यो चाहिँ ठाउँको क्यारेक्टर अनुसार अब हामीले चाहिँ आफ्नो चाहिँ बाटो चाहिँ हामीले चाहिँ निकाल्न चाहिँ सक्नुपर्छ। एकदम हामी चाहिँ के छ भने दिल ठुलो पनि गर्नु पर्यो। अब चाहिँ के हो भन्दाखेरि अलिकति यो चाहिँ पोलिटिकल पार्टी हो नि त यो। अब देश विकास र आर्थिक क्रान्ति कांग्रेसको मूल एजेन्डा हुनुपर्ने भन्दै नेता सिंहले जनताले अनुभव गर्ने गरी काम हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विभिन्न पदमा रहँदा कानून बमोजिम नै फैसला गर्ने गरेको बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको भक्तपुर जिल्ला भेलालाई आज सम्बोधन गर्दै ओलीले आफू प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृह मन्त्री हुँदा गरेका काम कारबाहीहरू कानून बमोजिम नै भएको भन्दै आफूले हत्कडी लगाउन सक्ने कुनै ठाउँ नराखेको बताउनु भएको हो। विरोधीहरूले सत्यका विरुद्ध काम गर्छन् भन्ने आफूहरूलाई थाहा भएको र कानुनी रूपमा पनि कतै एक शब्द गल्ती नहोस् भनेर आफू सतर्क रहेको धारणा राख्नुभयो। अध्यक्ष ओलीले अहिलेका विभिन्न प्रकरणहरूलाई ढाकछोप गर्न झापाको गिरीबन्धु टी स्टेटको जग्गाका विषयलाई उचालेको आरोप लगाउनुभयो। उहाँले सुन तस्करी प्रकरणको तत्काल छानबिनका लागि सरकार डराएका कारण 1 महिनापछि मात्रै छानबिन गर्ने गरी उच्च स्तरीय छानबिन आयोग गठनमा सहमति भएको जिकिर गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूलाई हाजिरी जमानीमा राजस्वले छाडेको र अहिले क्विन्टल सुन टक्सारमा आउँदा 60 किलोमा झर्नु शंकास्पद रहेको धारणा राख्नुभयो। ओलीले विद्युतीय चुरोटभित्र लुकाएर ल्याएको सुन पनि यसअघि भन्सारबाटै गायब गरेको कुरालाई एमालेले उठाउँदा विषयान्तर गर्न खोजेको तर्क गर्नुभयो। सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुन्। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुन काण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसपछि सहमति भयो र अब संसद खुल्यो।
अनि ज्यूले अघि हिजो भर्खर पनि यो सङ्घ संस्कृतिमा चाहिँ हजुरको पनि हात छ भन्ने जस्तो कुरा गर्नुभयो। यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न। त्यस्ता मान्छेहरूको कुरालाई पनि सोध्नु। हजुरले यो 1 महिना पछाडि चाहिँ सार्नु हो नि त। यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नुपर्छ। झापाको पनि के अनुमति त कहाँबाट अनुमति आउँछ? अनि गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्न, अहिले हामीले कानुन बनाइदिएका छौँ। अरू केही गरेका छैन। त्यति हो। त्यस्तै उहाँले कोशी प्रदेशको नामाकरणमा मत दिएर बाहिर निस्केपछि प्रचण्ड र माधव नेपालका कार्यकर्ताले पूर्वमा आन्दोलन चर्काएको आरोप लगाउनुभयो। विभिन्न बहानामा नेपाली जनतालाई जुधाएर ताली बजाउने काम एमालेलाई स्वीकार्य नहुने उहाँको भनाइ छ। ललितपुरको पाटनमा पञ्चदान पर्व मनाइएको छ। बौद्ध धर्मावलम्बीले व्रजाचार्य, चैलक तथा शाक्यहरूलाई धान, गहुँ, सानो केराउ, नुन, रोटी, पैसा, चामल आदि दान गरी ललितपुरमा आज पञ्चदान पर्व मनाएका हुन्। प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन पाटन क्षेत्रमा बसोबास गर्दै आएका बौद्ध नेवार समुदायले यो पर्व मनाउने गर्छन्। विभिन्न 5 टोलमा रहेका दीपङ्कर बुद्धलाई पूजा र दान दिएर पञ्चदान पर्व मनाइएको हो। नेपाल सम्वत 512 देखि मनाउन थालेको किम्वदन्ती रहेको पञ्चदान पर्वमा बौद्ध धर्मावलम्बीहरूले दीपङ्करहरूलाई बिहारबाट निकाली नगरका विभिन्न टोलमा दान दिने र ग्रहण गर्ने परम्परा रहेको छ। सुदूरपश्चिमको मौलिक पहिचान बोकेको गौरा पर्व धुमधामका साथ मनाइएको छ। सुदूरपश्चिमका पहाडी जिल्लादेखि तराईका कैलाली र कञ्चनपुरमा यति बेला गौराको रौनकता छाएको छ। एक रिपोर्ट। प्राचीन कालदेखि नै पर्वतराज हिमालय र मेनकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी शक्ति स्वरूपा पार्वतीलाई गौरा देवीका रूपमा पूजा अर्चना गरिँदै आएको संस्कृतिका जानकारको भनाइ रहेको छ। यो पर्वमा देउडा गीतका माध्यमबाट एक अर्काका दुःख सुख बाँड्नुका साथै माया प्रेम बाँड्ने गरिन्छ। गौरा पर्वमा गहुँ, केराउ, गहत, मास र गुराँस मिसाएर तामाका भाँडामा भिजाइने अन्नको सम्मिश्रणलाई बिरुडा भन्ने गरिन्छ। बिरुडालाई गौरा र महेश्वरको प्रसादका रूपमा ग्रहण गर्ने परम्परा छ। पूजाको काम सकिएपछि छर छिमेकमा प्रसादका रूपमा बाँडिने बिरुडालाई पकाएर खाने चलन रहेको र यसले पेट सम्बन्धी रोग निको हुने जनविश्वास छ। महिलाहरूले गौरा पर्व सुरु भएको दोस्रो दिन भोलि पानीका मुहान र पँधेरामा शुभ मुहूर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौरा देवीको प्रतिस्थापन गर्ने चलन छ। पार्वतीले कठोर तपस्याद्वारा शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा विशेष गरी गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी महिलाहरूले दुब धागो चढाउने गर्दछन्। अष्टमीका दिन त्यही दुब धागो अभिषेक गरेर घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा रहेको छ। सुदूरपश्चिममा महिलाले लगाउने दुब धागोको र पुरुषले लगाउने जनैको उस्तै महत्त्व रहेको छ। यो पर्व मनाउन एक ठाउँमा भेला हुने अवसर मिल्ने भई आपसी सद्भाव सुदृढ गराउन मद्दत पुग्ने, इष्ट कुलदेवता खुसी हुने, सामाजिक विकृति विसङ्गति कुशासन विरुद्ध देउडा खेलका माध्यमबाट तीखो व्यङ्ग्य गरिने हुँदा यसले समाजलाई सही बाटोमा डोर्याउन मद्दत पुर्याउने विश्वास गरिन्छ। अनुकूल तिथिका दिन यो पर्व विसर्जन गरिने परम्परा रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई हटाएको छ। सुन तस्करी प्रकरणमा मोचिएका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङसँग म्यासेजमा संवाद गरेको पाएपछि महानिर्देशक अधिकारीलाई मन्त्रालयमा तानिएको गृह मन्त्रालयले जनाएको छ। उहाँलाई मन्त्रालयको जगेडामा राखिएको छ। अधिकारी गएको फागुन 17 गतेदेखि अध्यागमन विभागको महानिर्देशक हुनुहुन्थ्यो। दावा छिरिङसँग अधिकारीको पटक पटक च्याट भएका र सुन तस्करीका विषय जोडिएको स्रोतले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र स्वीकृति नलिई सडक भत्काउन वा खन्न नदिने भएको छ। ढल निकास, टेलिफोन तथा विद्युत सेवा, खानेपानी वितरण प्रणाली जुनसुकै क्षेत्रको काम गर्न महानगरपालिकाको स्वामित्वमा भएका सडक खण्डमा काम गर्न महानगरपालिकासँग र सडक विभागको स्वामित्वमा भएका सडक खण्ड विभागसँग स्वीकृति लिनुपर्नेछ। महानगरपालिकाले बुधबार पूर्वाधार विकास साझेदार कार्यालयहरूका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल गर्दै यस्तो निर्णय सुनाएको हो। छलफलमा काठमाडौँका मेयर बालेन शाहले महानगरपालिकाले विकास निर्माणका कामका लागि समन्वय गर्ने कार्यालय स्थापना गर्न लागेको जानकारी दिँदै कुनै पनि सार्वजनिक निर्माणका काम गर्दा उक्त कार्यालयबाट स्वीकृति लिनुपर्ने बताउनुभयो। पूर्वाधार निर्माण, मर्मत सम्भार लगायत कामका लागि सोही सम्पर्क कार्यालयले समन्वय गर्ने पनि उहाँले बताउनुभयो। कैलालीको टिकापुर घटनाको सम्झनामा थारू कल्याणकारिणी सभा, थरूहट, थारूवान संयुक्त सङ्घर्ष समिति लगायतका सङ्घ संस्थाहरूले काठमाडौँमा विद्रोह सभा गरेका छन्। 2072 भदौ 7 गते थरूहट आन्दोलनकारी र प्रहरी बीच कैलालीको टिकापुरमा भएको घटनालाई लिएर उनीहरूले टिकापुर विद्रोह सभा गरेका हुन्। विद्रोह सभामा सहभागीहरूले टिकापुर घटनाको झुटा मुद्दा फिर्ता गर्नुपर्ने, निर्दोष राजबन्दीहरूलाई रिहाई गर्नुपर्ने, देवीराम शर्मा र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, संवैधानिक व्यवस्था अनुसार थारू क्लस्टर सहितको संघीय निजामती सेवा विधेयक पारित गर्नुपर्ने लगायतका माग राखेका थिए। टिकापुर घटनाको सम्झनामा थारूहरूले हरेक वर्ष भाद्र 5 गते विद्रोह दिवस मनाउँदै आएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 सूर्यामाईमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 7 जनाकै परिचय खुलेको छ। ज्यान गुमाउनेमा भारत राजस्थानका 67 वर्षीय बहादुर सिंह, 65 वर्षीय मीरादेवी सिंह, 60 वर्षीय सत्यवती सिंह, 70 वर्षीय राजेन्द्र चतुर्वेदी, 65 वर्षीय श्रीकान्त चतुर्वेदी, 67 वर्षीय वैजन्ती देवी र 72को लोहारपट्टीका 41 वर्षीय विजयलाल पण्डित रहेका छन्। पशुपतिनाथको दर्शन गरी काठमाडौँबाट जनकपुरका लागि छुटेको तीर्थयात्री बोकेको मध्य प्रदेश 030001 ख 7994 नम्बरको बस आज बिहान चुरियामाईमा दुर्घटनामा परेको हो। दुर्घटनामा 17 जना घाइते भएका छन्। घाइतेहरूको हेटौडा अस्पताल, सञ्चो अस्पताल, चुरे हिल अस्पताल र चितवनमा रहेको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभएको छ। हेटौडा अस्पतालमा 175 शय्या निशुल्क गरिएको छ। यसअघि अस्पतालले प्रति बेड प्रतिदिन 200 रुपैयाँ शुल्क लिँदै आएको थियो। यो निर्णयसँगै बागमती प्रदेशका 13वटा जिल्ला अस्पतालबाट नागरिकले 811 शय्याबाट निशुल्क सेवा पाउन थालेका हुन्। यस्तै प्रदेश मातहतका 13वटै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट पुनर्स्थापना र फिजियोथेरापी सेवा पनि निशुल्क रूपमा उपलब्ध गराउन सुरु गरिएको छ। प्रदेशभित्रका सबै सरकारी, निजी, सहकारी र सामुदायिक अस्पतालमा सामाजिक सेवा एकाइ अनिवार्य रूपमा स्थापना गर्नुपर्ने निर्णय मन्त्रालयले गरेको छ। स्वास्थ्य मन्त्रालयले बागमती प्रदेशका सबै सरकारी, निजी, सहकारी तथा सामुदायिक अस्पतालमा सामाजिक सेवा एकाइ स्थापना गरी असहाय, अपाङ्गता भएका विपन्न, बेवारिसे बिरामीको उपचार व्यवस्थित गर्न निर्देशन समेत दिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले 2 दिनपछि भारतीय सुकेको प्याजको मूल्य तोकेको छ। आज कालीमाटी थोक तरकारी बजारमा भारतीय सुकेको प्याजको अधिकतम मूल्य प्रति किलो 80 रुपैयाँ र न्यूनतम मूल्य प्रति किलो 75 रुपैयाँ कायम भएको हो। भारत सरकारले प्याजको निर्यातमा 40% कर लगाउने निर्णय गरेसँगै कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याज नभित्रिएको भन्दै 2 दिन मूल्य तय भएको थिएन। प्याजको निर्यातमा 40% कर लगाउने भारतले निर्णय गर्नुभन्दा अगाडि गएको आइतबार कालीमाटीमा प्याजको अधिकतम मूल्य प्रति किलो 62 रुपैयाँ र न्यूनतम मूल्य प्रति किलो 60 रुपैयाँ रहेको थियो। सोमबार भने प्याजको मूल्य 20 रुपैयाँसम्म बढेको थियो। अस्ति मंगलबार र हिजो बुधबार मूल्य तोकिएको थिएन। यसैबीच आजदेखि कालीमाटीमा प्याजको आयात पनि सुरु भएको समितिका कार्यकारी निर्देशक डोल प्रसाद बुढा सैनीले बताउनुभयो।
प्रेस सेन्टर नेपाल कोहलपुर नगर समितिको प्रथम वार्षिक उत्सव सम्पन्न भएको छ। कोहलपुर स्थित शहीद स्मृति भवनमा भव्यताका साथ प्रथम वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा कोहलपुर नगरपालिका अभियान संयोजक दामा शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा विभिन्न अग्रज सञ्चारकर्मीलाई सम्मान गरिएको छ। लामो समयदेखि संगठनमा आबद्ध रही संगठनको विकास र विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेका 1 दर्जन अग्रजहरूलाई दोसल्ला ओढाएर सम्मान गरिएको हो। बाँकेको कोहलपुर स्थित नेपाल विद्युत प्राधिकरण कोहलपुर वितरण केन्द्रका कर्मचारीमाथि आक्रमण भएको छ। मंगलबार राति करिब 9 बजेको समयमा केन्द्रमा ड्युटीमा खटिएका शिफ्ट इन्चार्ज फोरम्यान लक्ष्मण केसीमाथि आक्रमण भएको हो। वितरण केन्द्रका अनुसार कोहलपुरका ग्राहकको एक समूहले गुनासोको विषयलाई लिएर 3वटा अटोमा कार्यालयभित्र प्रवेश गरी ड्युटीमा खटिएका केसीमाथि आक्रमण गर्दै कुटपिट गरी घाइते बनाएका छन्। घटना लगत्तै आक्रमण गर्ने व्यक्तिहरूलाई पक्राउ गरी कारबाहीको माग गरिएको छ। प्राधिकरण कर्मचारी र आधिकारिक ट्रेड युनियन प्राधिकरण कर्मचारी संघका जयप्रकाश भण्डारीले संयुक्त विज्ञप्ति जारी गर्दै दोषीलाई कारबाहीको माग गर्नु भएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 10 मा रहेको हाई स्कुल बिटमा रहेका ट्राफिक प्रहरीहरू ट्राफिक सचेतना प्रदान गर्नुका साथै त्रिभुवन माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई ट्राफिक सचेतना फैलाउनमा व्यस्त रहेको छ। यसअघि जथाभावी बाटो काट्ने विद्यार्थी हुन् या बटुवा आजभोलि लेन अनुशासन पालना गर्दै जेब्रा क्रसिङबाट बाटो काट्न सुरु गरेका छन्। ट्राफिक सचेतनालाई तीव्र बनाएका प्रहरी सहायक निरीक्षक मदन सिंह मातरले बाटोमा मात्र नभई विद्यालयका कक्षादेखि विद्यालयका गाडीहरूभित्र गएर पनि ट्राफिक सचेतना फैलाउँदै आउनु भएको छ। अत्याधिक मात्रामा दुर्घटना हुने त्यस क्षेत्रमा प्रहरी सहायक निरीक्षक मदन सिंह मातर आउनु भएदेखि दुर्घटना न्यूनीकरण कम भएको छ। तर ट्राफिक प्रहरीलाई ट्राफिक सचेतनाका लागि भने सामग्रीहरू अभाव भएको जनाइएको छ। नेपाल प्रेस युनियन बाँकेको 12औं जिल्ला अधिवेशनबाट निर्वाचित कार्य समिति पदाधिकारीलाई प्रमाणपत्र वितरण तथा पद हस्तान्तरण कार्यक्रम गरिएको छ। प्रमुख निर्वाचन आयुक्त अधिवक्ता जनक बहादुर शाहीको अध्यक्षतामा प्रमाणपत्र वितरण गरिएको हो। यस्तै नवनिर्वाचित कार्य समिति पदाधिकारीलाई सोही समारोहमा पद हस्तान्तरण गरिएको छ। पद हस्तान्तरण कार्यक्रममा युनियन लुम्बिनी प्रदेशका उपाध्यक्ष जयसिंह केसी, निवर्तमान जिल्ला अध्यक्ष अर्जुन ओली र नवनिर्वाचित अध्यक्ष प्रिया स्मृति ढकालले मन्तव्य राखेका थिए। निवर्तमान अध्यक्ष अर्जुन ओलीले नवनिर्वाचित अध्यक्ष प्रिया स्मृति ढकाललाई पद हस्तान्तरण गर्नु भएको हो। सो क्रममा निवर्तमान अध्यक्ष ओलीले आफ्नो नेतृत्वको कार्य समिति पदाधिकारीलाई मायाको चिनो प्रदान गर्नु भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयले 1 वर्षमा सबैभन्दा धेरै डिजल आयातबाट राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयले गत आर्थिक वर्षमा डिजल आयातबाट 6 अर्ब 97 करोड 2,82,000 रुपैयाँ राजस्व सङ्कलन गरेको भन्सार अधिकृत समेत रहनुभएका सूचना अधिकारी डिलु प्रसाद शर्माले जानकारी दिनुभयो। तर आर्थिक वर्ष 2078-79 को तुलनामा कम आयात भएको छ। यो आर्थिक वर्षमा 1,72,208 किलो लिटर डिजल आयात भएको थियो। तर आर्थिक वर्ष 2079-80 मा 1,39,400 किलो लिटर डिजल भित्रिएको सूचना अधिकारी शर्माले बताउनुभयो। अब अर्थ समाचार। हिजो र अस्ति बढेको शेयर बजार आज बिहिबार भने उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 31.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा फाइनान्स, होटल, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8.5% तथा समता घरेलु लघुवित्तको शेयर 8% ले ओह्रालो लागेको छ। समग्रमा बजार राताम्य भएको दिन कुथेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 10% र मकर जितुमाया सुरी हाइड्रो पावर कम्पनीको शेयर 6% ले बढेको छ। आज 46,57,000 किता शेयर 1 अर्ब 55 करोड 5 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 7 करोड 87 लाख रुपैयाँको शेयर किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापान सरकारले आजदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी समुद्रमा फाल्न सुरु गरेको छ। जापान सरकारले गत मङ्गलबार विकिरणयुक्त प्रदूषित पानी समुद्रमा फाल्ने निर्णय गरेको थियो। विकिरणयुक्त पानीले समुद्री पर्यावरण र सार्वजनिक स्वास्थ्यमा प्रभाव पार्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। परमाणु विकिरणबाट प्रदूषित पानीले समुद्री पर्यावरणमा प्रभाव पार्ने र त्यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने चेतावनी जारी गर्दै सबैलाई सचेत रहन जापान सरकारले आग्रह गरेको छ। जापानी जनता भने सरकारको निर्णयप्रति असन्तुष्ट देखिएका छन्। पानी फाल्न सुरु गरेसँगै समुद्रमा माछा मार्नेहरू, स्थानीय र छिमेकी देशहरूले विरोध जनाएका छन्। टेप्कोका अनुसार पहिलो चरणमा 17 दिनभित्र 7,800 टन दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी फाल्ने बताएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले यसै वर्ष भारतमा आयोजना हुने आइसिसी विश्वकप क्रिकेटको अभ्यास वार्म अप खेलको तालिका सार्वजनिक गरेको छ। आइसिसीले विश्वकपमा सहभागी हुने 10 टिमले विश्वकप अगाडि आधिकारिक वार्म अप खेल खेल्ने जनाएको हो। वार्म अप खेलहरू 29 सेप्टेम्बरबाट 3 अक्टोबरसम्म सञ्चालन हुनेछन्। आगामी अक्टोबर 5 मा विश्वकप सुरु हुनु अघि 10 टोलीले 50 ओभरका 2-2 वार्म अप खेल खेल्नेछन्। विश्वकपका वार्म अप खेलहरू भारतको गुवाहाटी, हैदराबाद र तिरुवनन्तपुरममा हुनेछन्। विश्वकप अघि सहभागी टोलीहरूलाई तयारी स्वरूप यो अन्तिम अवसर हो। अभ्यासको पहिलो दिन बङ्गलादेशले गुवाहाटीमा श्रीलङ्काको सामना गर्नेछ। सोही दिन नै दक्षिण अफ्रिकाले तिरुवनन्तपुरममा अफगानिस्तानको सामना गर्नेछ। न्युजिल्यान्डले हैदराबादमा पाकिस्तानको सामना गर्नेछ। आयोजक भारतले अर्को दिन गुवाहाटीमा साबिक विजेता इङ्ल्यान्डसँग खेल्नेछ। 5 पटकको विश्व विजेता अस्ट्रेलियाले सोही दिन तिरुवनन्तपुरममा नेदरल्यान्डसँग खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भूकम्पबाट क्षतिग्रस्त सिंहदरबार भवनको प्रधानमन्त्री दाहालले गरे निरीक्षण। पुनर्निर्माण कार्यमा संलग्न सबैलाई प्रधानमन्त्रीद्वारा धन्यवाद व्यक्त। संसदीय समिति सभापतिको निर्वाचन भदौ 11 गते हुने, सबै समितिले नेतृत्व पाउने सुनिश्चितता भएको जानकारी। आफू पदमा रहँदा कानुन बमोजिम नै फैसला गर्ने गरेको एमाले अध्यक्ष ओलीको भनाई। नेपाली जनतालाई जुधाएर ताली बजाउने काम एमालेलाई स्वीकार्य नहुने जिकिर। जापानद्वारा दूषित पानी समुद्रमा फाल्न सुरु, स्वास्थ्यमा प्रतिकूल असर पार्ने चेतावनी जारी गर्दै सबैलाई सचेत रहन आग्रह। र आइसिसी विश्वकप क्रिकेट वार्म अप खेलको तालिका सार्वजनिक। वार्म अप खेलहरू 29 सेप्टेम्बरबाट 3 अक्टोबरसम्म सञ्चालन हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै